कि हजुरहरूले फोटो क्लिक गर्दाखेरि हजुरको फोटो ब्लर आउँछ और हजुरको चाहिँ फोटोको क्वालिटी घट्छ कुनै कुनै टाइममा हजुरले एडिट गर्दाखेरि। सो त्यसलाई सल्भ कसरी गर्ने, सो आजको भिडियोमा म हजुरलाई सिकाउने छु। सो यो आइफोन र एन्ड्रोइड दुईटैको प्रब्लम हो कि फोटोको क्वालिटी घट्ने, अदरवाइज फोटो एडिट गरिसकेपछि ब्लर आउने। सो त्यसलाई कसरी क्लियर गर्ने र त्यसको क्वालिटी कसरी बढाउने भनेर यो भिडियोमा हजुरलाई भन्ने छु। सो यो भिडियो हजुरलाई कस्तो लाग्छ एक लाइक गरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। सो धेरै ढिला नगरिकन लेट्स स्टार्ट द भिडियो। अनि यो एपको नाम चाहिँ रेमिनी हो। मैले यो एपलाई ओपन गर्छु। ओपन गरिसकेपछि डाइरेक्टली हजुरले यहाँनिर धेरै फोटोहरू देख्न सक्नुहुन्छ, बट एउटा फोटो सेलेक्ट गर्नु होला जुन चाहिँ ब्लर छ। सो यो फोटो चाहिँ मैले एउटा सेलेक्ट गरेँ, त्यसपछि चाहिँ मैले यहाँनिर इन्हान्समा क्लिक गरेँ। अब फोटो अपलोड हुँदैछ, एउटा एड चल्छ, त्यसपछि डाइरेक्ट हजुरले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। अनि अब चाहिँ हजुरले केही पनि गर्नु पर्दैन, हजुरले चाहिँ यहाँनिर डिफ्रेन्स आफै देख्न सक्नुहुन्छ। बिफोरमा चाहिँ हजुरले अघि भर्खरै सेलेक्ट गरेको फोटो हो, आफ्टरमा गर्ने बित्तिकै चाहिँ हजुरले देख्न सक्नुहुन्छ यो फोटो कति धेरै क्लियर भएको छ। अघि भर्खरै यो फोटो एकदम ब्लर थियो, बट यो एपबाट चाहिँ हजुरले क्लियर गर्न सक्नुहुन्छ आफ्नो फोटोलाई। अनि यसको क्वालिटी पनि बढ्छ, फोटोको क्वालिटी पनि हजुरले देख्न सक्नुहुन्छ यहाँनिर कति इन्क्रिज भएको छ। सो हजुरले नर्मल फोटोजहरूमा पनि हल्का ब्लर छ भने पनि यो एपबाट हजुरले क्लियर गर्न सक्नुहुन्छ र जुन ब्लर फोटो छ त्यो त क्लियर भइ नै हाल्छ। यति गरेपछि नर्मली केही गर्नु पर्दैन, माथि एरोमा क्लिक गरेर सेभमा क्लिक गर्ने र एउटा एड चल्छ र यो फोटो हजुरको ग्यालेरीमा सेभ हुन्छ। अब हजुरलाई थाहा भयो होला हजुरले चाहिँ आफ्नो फोटो कसरी क्लियर गर्ने र त्यसको क्वालिटी कसरी बढाउने भनेर। र यो एप चाहिँ आइफोन र एन्ड्रोइड दुईटैमा एभाइलेबल छ। सो हजुरले गएर प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। सो आउने दिनमा यस्तै खालको इन्ट्रेस्टिङ भिडियोजहरू लिएर आउनेछु। तबसम्मको लागि बाई, टेक केयर, लभ यु अल।